39-40 सालमा उहाँ राजा जो देशमा राज जतिखेर राज संस्था थियो राजा वीरेन्द्रको पालामा उहाँ चाहिँ प्रधान पञ्च हुनुहुँदो रहेछ यो ठाउँको हजुर र यहाँको विषयमा चाहिँ उहाँलाई दाइको नाम के भयो देवेन्द्र नारायण प्रधान ल तपाईँले अब यो दोलखा भीमेश्वर मन्दिरको ऐतिहासिक महत्त्व महिमा यसमा पसिना आउँदा के हुन्छ पसिना आइसकेपछि के गरिन्छ विस्तृत रूपमा बताइदिनुहोस् दोलखाको म एउटा साह्रो कुरा गर्न चाहन्छु यहाँहरूसँग दोलखाको स्थापना कहिले नै कसरी भयो भन्ने कुरा चाहिँ हामी यतिकै भन्न सकिँदैनौँ होइन तर दोलखामा चाहिँ तिब्बत र इन्डियाको भारतको चाहिँ व्यापार हुँदाखेरि दोलखामा चाहिँ ठुलो बजार थियो कि काठमाडौँमा पनि हाम्रो पुर्खाहरूले भनेको छ अब यहाँ आएर चाहिँ त्यो बेलामा चाहिँ मञ्जुश्री पनि यहाँ आएर बस्नुभएको थियो हजुर अनि मञ्जुश्री यहाँ आएर बसेपछि चाहिँ यहाँ चाहिँ विभिन्न गुम्बाहरू के अरे उहरू चाहिँ मठ मन्दिरहरू के अरे गुम्बाको चैत्यहरू बनायो भन्ने कुरा चाहिँ हामीले देखेको त छ सुनेको कुराहरू है थियो र अहिले पनि जब चाहिँ मञ्जुश्री यहाँ आउनु भएर भक्तपुर भएर काठमाडौँ जानुभयो काठमाडौँ गएर चाहिँ अब सैबुमा बस्नुभयो बस्नुभएपछि चाहिँ अनि जब चाहिँ चोबारको चाहिँ पारी खोल्नुभयो त्यसपछि मात्रै चाहिँ काठमाडौँको बस्ती सुरुवात भयो भन्ने कुरा चाहिँ किम्बदन्तीमा हामीले सुनेको थाहा भएको तर वास्तविक कुरा चाहिँ तिब्बतबाट चाहिँ मञ्जुश्री चाहिँ दोलखामा पहिलोचोटि यहाँ आउनुभएकै हो यहाँबाट काठमाडौँ जानुभएको हामीसँग यहाँ माथि सरस्वती मन्दिर छ उहाँको पाइला त्यहाँ छ उहाँको पाइलै छ यहाँ अहिले हेर्नुहुन्छ भने त्यहाँ अहिले पनि पाइला छ त्यहाँ एउटा मन्दिर पनि छ र यो भीमेश्वरको विषयमा म आउँदै छु र बस्ती चाहिँ कसरी बस्यो भन्ने कुरा चाहिँ त्यहाँबाट म भन्न चाहन्छु अर्को कुरा चाहिँ दोलखा भीमेश्वरको बारेमा चाहिँ पहिले चाहिँ यहाँ तिब्बत र भारतको चाहिँ जुन व्यापार हुन्थ्यो त्यही बेलामा चाहिँ गाउँघरमा चाहिँ कुनै यातायातको सुविधा थिएन र भाइ बोकेर हिँड्नु पर्थ्यो र हामी पनि काठमाडौँ जाँदाखेरि छ सात चिन्ज लगाएर काठमाडौँ पुग्थ्यौँ त्यस ताकमा चाहिँ के रहेछ भने चाहिँ भाइ बोकेर आउने अनि यहाँ चाहिँ एउटा चाहिँ भीमेश्वर वरिपरि चाहिँ जङ्गल रहेछ टापु रहेछ अनि मान्छेहरू चाहिँ यहाँबाट चाहिँ आफ्नो घरतिर जाँदाखेरि चाहिँ एउटा यो बाटो भएर जानुपर्ने थियो र त्यहाँ चाहिँ के रहेछ भने चिन्जा र ढाक्रेहरू आएर चाहिँ त्यहाँ बास बस्यो रहेछ यो ठाउँमा बास बस्दाखेरि चाहिँ के भयो रहेछ भने भात पकाएर खानु पऱ्यो अनि एउटा ढुङ्गा त त्यही रहेछ एउटा दुईवटा ढुङ्गा खोज्नु पऱ्यो दुईवटा ढुङ्गा खोज्दाखेरि चाहिँ त्यहाँ के भएछ दुईवटा ढुङ्गा रहेर राखेँ अनि भात पकाउनु सुरु गऱ्यो अनि जङ्गल वरिपरि जाँदा त त्यही पाइहाल्थ्यो भात पकाएर सुरु गर्दाखेरि चाहिँ हजुरको के भयो भने एकतिर अहिले जुन भीमेश्वर महाराज के अरे शिला होइबक्सिन छ त्यसमा चाहिँ भात पाकेन नपाक्दाखेरि चाहिँ के भइ रहेछ भने उनीहरूले चाहिँ अब त्यो बेलामा अब पन्युसहरूले चाहिँ त्यो पन्युले चाहिँ त्यो ढुङ्गामा चाहिँ हानेको रहेछ हान्दाखेरि चाहिँ त्यहाँबाट दुध र रगत निस्क्यो अरे निस्कँदाखेरि चाहिँ अनि किन यसो भयो भन्दाखेरि हो महाराज मैले हामीले जानेनौँ त्यस कारण हजुर भगवान् रहेछ भन्ने कुरा चाहिँ हामीले थाहा पाएनौँ र माफी पाऊँ भनेर चाहिँ उहाँहरू चाहिँ के अरे भगवान् भीमेश्वरलाई चाहिँ आराधना गरेर ल हाम्रो पाप अनुसार वर्षको बाह्र बोका चाहिँ हामी चढाउँछौँ वर्षको बाह्र बोका चढाउँछौँ भनेर चाहिँ उहाँले ढाक्रे जुन साउन बोकेर आउने दाजुभाइले भनेपछि उहाँहरूले त्यो बेलासम्म चाहिँ भनौँ न पछिसम्म पनि बाह्र बोका पठाउनुहुन्थ्यो यो बिगु भन्ने ठाउँबाट यो हाम्रै जिल्लाको बिगु भन्ने ठाउँबाट पठाउनुहुन्थ्यो र पछि हुँदाहुँदा अब पुर्खाहरू बित्दै गए होइन छोराछोरी पनि बिर्सिँदै गए होला तर भीमेश्वरमा अहिलेसम्म पनि दसैँको टाइममा चैत्य दसैँको टाइममा पनि यो भीमेश्वरको पूजा अष्टमीको दिनमा होइन नौमीको दिनमा बाह्र बोका पूजा गरेपछि मात्रै अनि यहाँ दुनियाँको पूजा चल्छ त्यसरी चाहिँ भीमेश्वर अनि अर्को कुरा के छ भने यही ठाउँमा चाहिँ महाभारतले चाहिँ राम लक्ष्मण सीताहरू होइन अनि होइन पाँच पण्डवहरू चाहिँ वनवास जाने बेलामा चाहिँ यहाँ आएर बस्नुभएको थियो र बस्नुभएको बेला चाहिँ यहाँ के भइ रहेछ भन्ने कुरा यहाँ बास बस्नुभयो कति दिन बस्नुभयो भने त हामीलाई थाहा छैन तर यहाँ त्यो बेलामा चाहिँ किचक पनि सँगसँगै आउँदो रहेछ यहाँनिर एउटा कुरा छ किचक पनि सँगसँगै आउँदो रहेछ अनि किचकले चाहिँ भीमेश्वर के अरे हाम्रो भीमराजालाई होइन एकदम दुःख दिँदो रहेछ के द्रुपति दुःख दिँदो रहेछ दुःख दिँदाखेरि अनि के गरे त अब भन्दाखेरि उहाँले पाँच पण्डवले जुन भाषा बोल्दाखेरि पनि उसले किचकले थाहा पाउने अरे के थाहा पाउने अब के गर्नुपर्छ द्रौपदी र हाम्रो भीम महाराजले चाहिँ गोप्य सल्लाह गरे गोप्य सल्लाह गरेर चाहिँ के रहेछ भने
अब उसलाई चाहिँ बद गर्नु पऱ्यो. जे कुरा मलाई बोल्दाखेरि पनि उसले बुझ्थे. त्यसले गर्दाखेरि उसलाई चाहिँ के गर्दैछ गप्त कुरा पराएको यो दोलखे भाषाको. दोलखाको भाषा नेवारी भाषाको परपर नेवारी भाषा भयो. अनि हाम्रो प्रकारले भनेअनुसार किम्बदन्ती अनुसार चाहिँ र यहाँको विभिन्न इतिहासकारले पनि दोलखाको दोलखाको चाहिँ इतिहास दोलखा जिल्लाको इतिहास पुरा नभएसम्म नेपालको इतिहास पुरा हुँदैन भनेर चाहिँ इतिहासकारले पनि भनिसकेको छ. र यसमा चाहिँ सत्यमोहन जोशीजीले पनि सपोर्ट गर्नुभएको छ. यो दोलखाकै भाषा चाहिँ पुरानो हो ठाउँ पुरानो हो उहाँले पनि भन्नुभएको छ. त्यसमा अर्को कुरा के छ भने जब चाहिँ कृषक अब जागे पनि सँगसँगै जाने अनि विराटनगरमा गएर चाहिँ कृषकलाई चाहिँ वध गरेको भन्ने जुन छ नि त्यो चाहिँ त्यो भएको भन्ने कुरा चाहिँ भयो. त्यस कारणले दोलखाको भीमेश्वरको इतिहास चाहिँ यिनै हुन्. दोलखाको भीमेश्वरको इतिहासका सन्दर्भमा त बताउनु भयो. खास गरी दोलखाको भीमेश्वरको शिलामा जब पसिना आउँछ देशभर हङ्गामा हुन्छ. यो पसिनाको तथ्य कारण यसको इतिहास र हाल यहाँहरूले गर्दै आउनुभएको पूजा अर्चना के केसँग जोडिएको छ? कसरी यो सुरुवात भयो? कसरी मान्छेहरूले थाहा पाए कि यहाँ पसिना आए पछाडि देशमा अनिष्ट हुन्छ भन्ने कुरा यसबारेमा बताउनु. यो चाहिँ अब यो अब त्यो बेलामा हाई राजा शोषी राजाहरूको पालादेखि नै होइन. यो चाहिँ दोलखा के अरे दोलखा भीमेश्वरमा चाहिँ पसिना हुने बेला चाहिँ अनिष्ट हुन्छ भन्ने कुरा चाहिँ अब त्यो बेलामा 1985 सालमा 90 सालमा ठुल्ठुलो भूकम्प आयो होइन. अब त्यसमा चाहिँ यो घटना चाहिँ पसिना आउने बित्तिकै पसिना आएर एक वर्षभित्र 6 महिनाभित्र चाहिँ विभिन्न घटना नभएको नघटेको छैन. देशमा एकदम घटेको छ. देशमा हाम्रो नेपाल देशमा पनि विश्वमा पनि त्यो हाम्रो यस्तो घटना त भइरहेकै छ. अब भनिहालौँ अब प्लेन क्र्यास हुने, हेलिकप्टर क्र्यास हुने, अब यो दलहरू बिथल्ली हुने होइन, यताउता हुने त्यो क्रमले चाहिँ अब राजाको पालामा पनि धेरैपल्ट चाहिँ यो के अरे पसिना आयो र त्यो बेला पनि धेरै उथल पुथल भयो. अनि अर्को कुरो जुन राजाको वंश खतम भयो नि त्यो बेला पनि पसिना आएको थियो. यो भूकम्प पनि यो पसिना आएको बित्तिकै पनि बेलामा कुनै पनि बेलामा भूकम्प आइरहेकै छ. पहिला चाहिँ खास गरी यहाँ पसिना आएपछि राजा महाराजाहरू वा राष्ट्र प्रमुख स्वयं आएर पूजा अर्चना गर्ने चलन रहेछ. त्यति बेला कुन राजा महाराजाहरू यहाँ आएर पूजा गर्नुभएको त्यो त्यो चाहिँ मलाई त्यो थाहा छैन. तर एउटा कुरा चाहिँ जब यहाँ पसिना आउने बित्तिकै त्यो चाहिँ राष्ट्र प्रमुखलाई चाहिँ यसको प्रसाद लिएर दिने अनि त्यो प्रसाद चाहिँ के छ उहाँले लिएर दिने चाहिँ सूचना हो त्यो ल है भीमेश्वर महाराजलाई चाहिँ केही पैसा आइसकेको छ. त्यस कारण चाहिँ यसलाई चाहिँ अब हामीले चाहिँ अब सेवा पूजा गर्नुपर्छ भने चाहिँ यहाँबाट चाहिँ पहिलाको जिल्ला प्रमुख भनेको सिरो साहब नै हो होइन. पहिले पनि जनकपुरमा चाहिँ भराकिम हुन्थ्यो, दौरा हुन्थ्यो होइन. अहिले चाहिँ अब सिरो साहबले चाहिँ त्यो प्रसाद पुऱ्याएपछि सिरो साहबबाट चाहिँ अब आर्य मार्फत अनि राष्ट्र प्रमुखलाई पुऱ्याउने चलन थियो. र अब यो चलन चाहिँ अब महाराज राज सरकारहरू हुँदाखेरि त्यहाँ पुर्याउने र अहिले चाहिँ राष्ट्रपतिलाई पुर्याउने हाम्रैकै यहाँको समितिहरू चाहिँ गएर गुठिया र समितिहरू गएर चाहिँ त्यहाँ दिने चलन छ. र यसपालि बाह्र जिल्लालाई पनि हिन्दू धर्मवालाले चाहिँ बाह्र जिल्लालाई पनि आफ्नो त्रिवा के अरे गजेन्द्र सरकारलाई पनि प्रसाद लिएर उहाँले पनि सेवा पूजा गर्नु पठाइदिनुभयो. अहिले भनेको पूर्व राजा भइसकेपछि पनि उहाँलाई प्रसाद पुर्याउने चलन चाहिँ बाँकी नै छ. पुऱ्याउँछौँ हामी त्यहाँ पुऱ्याउँ नपुऱ्याउने हामी पुऱ्याउँदै छौँ. तपाईँहरूले पसिना आएको कसरी थाहा पाउनुहुन्छ? पसिना चाहिँ कस्तो आउँछ? त्यहाँभित्र गएर तस्विर भिडियो खिच्न त नपाइँदो रहेछ. यसबारेमा पनि अलिकति बताइदिनु न, यहाँले देख्नुभएको होला. मैले चाहिँ गएको सालमै होला म आफूले देखेको. म चाहिँ जहिले पनि यो भीमेश्वर थानमा दोलखामा आएर बस्दा आफ्नो उसले गर्दाखेरि म जहिले पनि आफूले प्रश्नै देखेको छु. गत सालमै होला प्रश्न मैले देखिरहेको छु. तर हामी यो त्रो छ नि पोइन्ट जस्तो आउँछ अनि त्यसपछि सुरुर आउँछ नि म त्यसरी नै आउँछ. पसिना आएपछि यहाँहरूले के गर्नुहुन्छ यहाँ प्रारम्भिक चरणमा सुरुमा चाहिँ? हामी चाहिँ पसिना आउने बित्तिकै चाहिँ हामीले चाहिँ अब राष्ट्र पर्वलाई त्यो पसिनाहरू पुऱ्याउने त्यसपछि दुनियाँलाई चाहिँ त्यो पसिना चाहिँ छ त्यो पसिनाको कपास पुसेको कपास चाहिँ हामी दुनियाँलाई बाँड्छौँ त्यो चाहिँ महाप्रसाद सबैजना आउनुहुन्छ. जिल्लाभरिको सकेसम्म जिल्लाभरिको मान्छेहरू आउनुहुन्छ अनि उहाँलाई हामी चाहिँ त्यो महाप्रसाद दिन्छौँ. यहाँ चाहिँ तपाईँहरूले तत्काल पसिना आउने बित्तिकै चौरले हम्किने, क्षमा माग्ने, पूजा गर्ने सुरुमै गरिहाल्नुहुन्छ भन्ने सुनेको के हुन्छ? के गर्नुहुन्छ सुरुमा? त्यो चाहिँ हामी चाहिँ अब भगवान्को आराधना गर्ने, त्यो पङ्खा हाल्ने, यताउता चौर यताउता गर्ने, सबैलाई पसिना भनेको चाहिँ कसो त गर्मी भएर हो कि के हो त्यसको अर्थ त वास्तविकता थाहा हुँदैन. कति वर्षमा आएको छ पसिना लगभग? कतिपय त यो रिसर्च गरेर साइन्टिफिक रूपमा कुनै ढुङ्गाले चाहिँ त्यो सोच्ने र पछि त्यो पानीको रूपमा ढुङ्गाबाट निस्किने खालका ढुङ्गा पनि हुन्छन् भनेर भन्छन्.
यो चाहिँ कति समयमा म तपाईँलाई एउटा कुरा के प्रमाणित गर्नु के प्रमाणित भन्छु अथवा सूचना हुन्छ भनेर यो चाहिँ ढुङ्गाको देउताहरू भनेको हाम्रो संसारमै छ हो तर यो दोलखामा मात्रै चाहिँ किन चाहिँ पानीभित्र बसेको हो पानीले हामी जल त चढाउँछौँ नि त्यहाँबाट चाहिँ पैसा त किन आउँछ त कसरी आउँछ भने साक्षात भीमेश्वर भएको त आउँछन् होइन देशको रक्षक भएर त आउँछन् त्यो त मलाई आउने कुरा छैन नि होइन यो तपाईँले भनेको कुरा मैले दुई चार वर्ष अगाडि पनि मैले पत्र पत्रिकामा देखेको थिएँ तर उहाँले है यो साइन्टिफिकले चाहिँ यसो भनेको उसो भनेको यताउता भन्ने कुरा त आइरहेकै छ नआएको होइन हेर्नु त्यस कारणले गर्दा चाहिँ म के भन्छु भने साक्षात भीमेश्वरले चाहिँ देशको विश्वको चाहिँ रक्षाको लागि चाहिँ सूचना दिएको हो सूचना दिएको कुराले चाहिँ हामीले चाहिँ मान्नुपर्छ यदि होइन भने